संस्कृति कल्चर नेपाली बृहत शब्दकोशका अनुसार संस्कृति भन्नाले धेरै समयदेखि देशकाल सापेक्ष भई आन्तरिक वैचारिक तथा परम्परागत धारणाका रूपमा विकसित हुँदै आएको र आचार विचार रहनसहन आदिका माध्यमले कुनै राष्ट्र समाज जाति आदिको स्वरूप खुट्टिने यावत मान्यता भावना चिन्तन मनन अभिव्यक्तिहरू समेतलाई बुझिन्छ, जसमा विभिन्न चाड पर्व नाच जात्रा प्रथा मूल्य मान्यता संस्कार जस्ता कुराहरू पर्दछन्। चाडपर्व भन्नाले कुनै खास दिन तथा तिथिमा विभिन्न जातजातिका तथा समुदायका मानिसहरूले विशेष पर्वको रूपमा मान्ने र विभिन्न देवदेवीहरूको पूजाआजा गरी भोज भतेर खाई नाचगान गरी रमाइलो गर्ने दिनलाई भनिन्छ। दशैं 1 हिन्दूहरूको महान चाडपर्व दशैं। 2 प्रत्येक वर्षको आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने पर्व। 3 रामले रावणमाथि तथा नवदुर्गा भगवतीले महिषासुर शुम्भ निशुम्भ जस्ता राक्षसको वध गरेको अर्थात् असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा यो पर्व मनाइन्छ। 4 घट स्थापनामा जमरा राखी नवमीसम्म नवदुर्गा भवानीको निष्ठापूर्वक पूजा आराधना गरी सोको प्रसाद स्वरूप दशमीका दिन टीका जमरा ग्रहण गरिन्छ। तिहार 1 नेपालमा मनाइने दोस्रो ठूलो पर्वको रूपमा तिहारलाई लिने गरिन्छ। 2 तिहारलाई 5 दिनसम्म मनाउने प्रचलन छ। 3 यस समयमा यमराज आफ्नी बहिनी यमुनाकामा आइ बसेका र उनलाई बहिनी यमुनाले सेवा र पूजा गरेको किंवदन्तीसँग जोडिएकोले यसलाई यमपञ्चक पनि भनिन्छ। 4 यस पर्वमा काग ककुरु गाडी आदिको पजुवा गरेर मानव र प्रकृति बीचको सौन्दर्यतालाई आत्मसात गरिन्छ। 5 कार्तिक कृष्ण औँसीका दिन धनकी देवी लक्ष्मीको पूजा गरिन्छ। 6 यस पर्वमा देउसी भैलो गाएर मनोरञ्जन गरिन्छ। लक्ष्मी पूजा गरेर वर्षभरि आर्थिक अभाव नहोस् भनी प्रार्थना गरिन्छ। 7 यस पर्वको अर्को पक्ष हो भाइ तिहार। दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिने, मेवा मिष्ठान्न खुवाउने, मखमली फूलको माला लगाइदिने आदि। यस दिन भाइ पूजा गर्नाले यमराजको भय हुँदैन भन्ने पौराणिक मान्यता छ। तीज 1 तीज हिन्दू नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड हो। 2 यो चाड भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ। तीजमा भगवान शिवको आराधना गरिनुका साथसाथै नाचगान मनोरञ्जन समेत गर्ने गरिन्छ। होली 1 होली हिन्दू संस्कृतिमा प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। 2 यो नेपाल भारत तथा अन्य राष्ट्रमा रहेका हिन्दूहरूको एउटा महत्त्वपूर्ण चाड हो। 3 होली खेल्ने दिनभन्दा 1 दिन पहिला राति होलिका दहन गरिन्छ। 4 होली पर्व घर परिवार साथीभाइ केटाकेटी युवायुवती तथा प्रौढहरूका हुल तथा जत्थाहरू हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै आपसी रिसबिलाई बिर्सेर उत्साह र उमङ्गका साथ मनाइने रङ्गीन पर्वको रूपमा लिइन्छ। 5 यस पर्वलाई फाल्गुनको महिनामा मनाउने भएकाले यसलाई फगुवा पनि भनिन्छ। 6 फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर विशेष रूपले सजाएको लिङ्गो गाडेप्ची होली सुरु भएको मानिन्छ भने फागु पर्व पूर्णिमाको राति उक्त चिर लिङ्गालाई ढालेर जलाएपछि समाप्त भएको ठानिन्छ। छठ पर्व 1 छठ पर्व नेपाल र भारतका केही क्षेत्रमा हिन्दूहरूले मनाउने एक महत्त्वपूर्ण चाड हो। 2 यो पर्वमा षष्ठी भगवतीको पजुवा अर्चना गरी पत्रु पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। 3 नेपालको विशेष रूपले तराई क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक यो पर्व मनाइन्छ। 4 यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा 5 स्नान गरी बेलुकी पक दूध चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। 6 परम्परानुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। तोरणलह पितृ पूजा 1 थकाली समुदायले फागु पूर्णिमा भन्दा 1 दिन अगाडिदेखि फागु पूर्णिमाको भोलिपल्टसम्म पितृ पूजाको रूपमा मनाउने पर्वलाई तोरणलह भनिन्छ। 2 यसमा बिहान कुखुरा बाँच्नुभन्दा अगाडि घरकी प्रमुख महिलाले स्नान गरी शुद्ध भएर सालको पातमा खिमी पिण्ड राखेर मृतक पितृहरूको आत्मालाई सम्झना गरी पिण्ड दान गरिन्छ। 3 यस जातिमा पितृलाई पिण्ड दान गर्ने कार्यमा पुरुषहरू सहभागी हुँदैनन्। ट्रहुटे पर्व 1 गुरुङ जातिले मनाउने यो पर्व चैत्र महिनामा पर्दछ। 2
यस पर्वमा गुरुङहरू बहुरूपी पोसाकहरू लगाई अनुहारभरि कालो रङ्ग दली टाउकोमा चराचुरुङ्गीको प्वाखले सिगारिएर झ्याली बजाउँदै नगर परिक्रमा गर्छन्। 3. पोखराका गुरुङ समुदायहरूले यसलाई विशेष रूपमा मनाउने गर्छन्। सामाचकेवा 1. विशेष गरी मिथिला क्षेत्रमा प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको सुख र दीर्घायुको कामना गर्दै यो पर्व मनाइन्छ। 2. यस पर्वमा 7वटा भाँडामा 7 प्रकारका अन्नहरू राखिन्छन् र पर्वको अन्तिम दिन दाजुभाइहरूले आफ्ना दिदीबहिनीहरूलाई चामल, पैसा र बेसारको पोको धोतीमा बाँधी दिने चलन छ। ईद 1. ईद मुसलमानहरूको सबैभन्दा ठुलो चाड हो। 2. रमजान महिनामा पर्ने ईद पर्वका अवसरमा मुसलमानहरू कुरान पाठ, नमाज पढ्ने आदि गर्दछन्। 3. एक महिना रमजान उपवासपछि नयाँ महिनाका प्रथम दिन चन्द्रमाको दर्शन गरी नववर्षको शुभकामना स्वरूप ईद मुबारकको आदान प्रदान गरिन्छ। 4. यस चाडमा सक्नेले आफ्नो आम्दानीको 2.5% हिस्सा गरिबहरूलाई दान गर्नुपर्ने नियम छ। सोहराय पर्व 1. सोहराय पर्व सतार जातिको सबैभन्दा ठुलो चाड हो। यो चाड प्रत्येक वर्ष पौष वा माघ महिनामा पर्दछ। गीत, सङ्गीत र नृत्यको भव्य आयोजना गरी यो पर्व मनाइन्छ। यस पर्वमा चेलीबेटी तथा आफन्तजनहरूलाई निम्त्याई उत्साहका साथ 6 दिनसम्म विभिन्न नामले मनाइन्छ। कुशे औँसी 1. कुशे औँसी सनातन हिन्दू परम्परामा भाद्र महिनाको औँसीका दिन मनाइने पर्व हो। कुशे औँसीमा पिताजीको मुख हेर्ने अर्थात् पितृ दिवसको रूपमा मनाई बुवालाई विशेष सम्मान गर्ने र आमाबाबु नहुनेले तीर्थमा खास गरी गोकर्ण र विष्णुपादुकामा श्राद्ध, तर्पण, दान, पुण्य गरी पितृ तार्ने र आफू पुण्यात्मा बन्ने विश्वास गरिन्छ। 2. कुशे औँसीका दिन हिन्दू धर्मावलम्बीहरू वर्षभर देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउँछन्। 3. शास्त्रोक्त विधिअनुसार ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। कोजाग्रत पूर्णिमा 1. दशैं सकिने पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ। 2. यो दिनमा सम्पन्नताकी देवी महालक्ष्मीले पृथ्वीको भ्रमण गरेको जागेको छ भनी हेर्ने र जो जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिरहेको छ उसैलाई आशीर्वाद दिई धनधान्यले सम्पन्न गरिदिने धार्मिक विश्वास रहिआएको छ। 3. यही विश्वासका कारण राति गृहिणीहरू जागराम बसी महालक्ष्मीको पूजा आराधना गर्दछन्। प्रतिपदाका दिन घटस्थापना गरी प्रारम्भ गरिएको बडादशैं कोजाग्रत पूर्णिमाको साँझ घर घरमा महालक्ष्मीको पूजा आराधना गरी विसर्जन गरिन्छ। 4. कोजाग्रत पूर्णिमाको भोलिपल्टदेखि आकाशदीप बाल्ने परम्परा रहेको छ। 5. कोजाग्रत पूर्णिमाका अवसरमा स्वयम्भू चैत्यमा पूजा गर्ने र महाद्वीप बालेर जागराम बस्ने पनि गरिन्छ। कोजाग्रत पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म अर्थात् 1 महिनासम्म साँझ घर घरमा बाँसको टुप्पोमा दियो बाल्ने र आँगनमा तुलसीको मठ सजाएर भगवान विष्णुको पूजा अर्चना गर्ने र कार्तिक स्नान गर्ने गरिन्छ। ग्याल्पो लोसार 1. ग्याल्पो लोसार खास गरी शेर्पा जातिले मनाउने भए तापनि सांस्कृतिक घुलमिलका कारण अन्य जातिले पनि मनाउने गर्दछन्। 2. यस चाडमा नेपालमा सार्वजनिक बिदा दिइन्छ। 3. हरेक वर्ष फेब्रुअरी महिनामा ग्याल्पो लोसार मनाउने तयारीमा शेर्पा, टिभाटियन तथा ह्युल्मो समुदाय जुट्छ। 4. शेर्पा समुदायमा लासोर अथवा नयाँ साल आउनुभन्दा 2/3 दिन अगाडि घर, आँगन सबै ठाउँ सफा गर्ने र गर शान्तिको पत्रिका घर सफा गर्दा निस्को फाहुरेलारी चाबौटामो फ्याँक्ने परम्परागत प्रचलन छ। 5. घर सफा गरी फोहोर मैला फालिसकेपछि जसमा गुथुक 9 प्रकारका गेडागुडी मिसाई जस्तै मकै भटमास केराउ चनामुला चामल आटा आदि मिसाई बनाएको एक परिकार सबै परिवार मिली खाने गरिन्छ। गुथुक खाने बेला आफ्नो भागमा जुन सामग्री पायो त्यही प्रकारको बानी हुने विश्वास गर्ने गरिन्छ। जितिया 1. जितिया जिमुत वाहनको पर्व हो जुन दक्षिणी नेपाल र उत्तर एवं पूर्व भारतमा श्रद्धापूर्वक मनाइन्छ। 2. सन्तानको दीर्घायु तथा सखु समृद्धिका लागि गरिने यो पर्व थारू र मैथिली समुदायमा बढी प्रचलित छ। 3. नेपालमा थारू र मैथिली समुदायमा विशेष प्रचलित यो व्रतलाई कठोर व्रतको रूपमा लिएको छ। 4. यो व्रतमा आश्विन कृष्ण पक्षको अष्टमी तिथिभरि निराहार व्रतमा रहनुपर्ने र नवमी तिथिको प्रवेश भएपछि मात्र जितिया पर्व पूरा हुने नियम रहेको छ। व्रतको पहिलो दिन बिहानै व्रतालु महिलाहरूले पवित्र स्नान गरी माछा र कोदोको रोटी, ओलको तरकारी, एक प्रकारको माटो मुनि फल्ने खाने प्रचलन छ। व्रत गरेकी श्रद्धालुहरूले भोलिपल्ट बिहान काग कराउनु अघि नै भगवान जितमहानको पूजा गर्नु पर्दछ। 5. आइतबार र मङ्गलबार यो व्रत परेमा धेरै राम्रो मानिन्छ।
धनतेरस पर्व 1 पञ्चाङ्ग बमोजिम प्रत्येक वर्ष कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन तिहारको पहिलो दिनमा धन्वन्तरी त्रयोदशी मनाउने चलन छ। 2 धन त्रयोदशी र धनतेरस पनि यसै दिनलाई भन्ने गरिन्छ। 3 यो दिन मूलतः आयुर्वेदका प्रवर्तक धन्वन्तरी र धनका देवता कुबेरको जन्मोत्सव मनाउने पर्व हो। 4 धनतेरसका दिन नेपालको तराई क्षेत्र र समस्त भारतमा नयाँ भाँडाकुँडा र सुन, चाँदीका गरगहना किनमेल गर्ने परम्परा छ। नागपञ्चमी 1 नागपञ्चमी नागको पूजा गर्ने दिन हो। 2 नागपञ्चमी श्रावण महिनामा शुक्ल पक्षको पञ्चमीका दिन मनाइन्छ। 3 नागपञ्चमीका दिन नागको चित्रमा दूध, घी, अक्षता, फूल, दुबो राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ। 4 यो दिनदेखि वर्षायाम समाप्त भई हिउँद सुरु भएको पनि मान्ने गरिन्छ। 5 नागका अष्टकुल अर्थात् अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख नागको चित्र टाँस्नाले त्यस्तो घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास रहेको छ। 6 ज्योतिषशास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन, भूमिमा नाग देवताको बसोबास हुने र भूमि खन्दा नागलाई कष्ट हुने सम्भावना भएकाले नागपञ्चमीका दिन भूमिमा हलो जोत्नु वा जग राख्नु शुभ मानिँदैन। बकरी ईद 1 4000 वर्ष पहिला हजरत इब्राहिमले आफ्ना पालनहार अल्लाहका सम्मुख प्रस्तुत गरेका कुर्बानी, बलिदान को सम्झना स्वरूप मनाइने पर्व हो बकरी ईद। यही दिनदेखि हिजारी सम्बतको नयाँ वर्षको सुरुवात हुने गर्दछ। 2 नेपाल सरकारले बकरी ईदको अवसरमा सार्वजनिक बिदा समेत दिने गरेको छ। 3 यसमा बिहान सबैले उठेर नुहाई गरी शुद्ध हुने र खुला स्थान वा मस्जिदहरूमा गई नमाज पढ्नुका साथै अङ्गालुका बाँधिएर एकापसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। 4 नमाज पढेर घर फर्किएपछि बोका, खसी, बाख्रा, राँगा, गाई र भैँसीको बलि दिने परम्परा छ। बलि दिएको पशुको मासु 3 भाग लगाइन्छ। त्यसमध्ये 1 भाग आफू खाने, 1 भाग आफ्ना नजिकका मित्रलाई र 1 भाग गरिब तथा असहायलाई दिने गरिन्छ। वसन्त पञ्चमी देवी सरस्वतीको पूजा श्री पञ्चमी 1 यस दिन विद्याकी देवी सरस्वतीको पूजा गरिन्छ। 2 यो पर्व माघ शुक्ल पञ्चमी अथवा श्री पञ्चमी जसलाई वसन्त पञ्चमी पनि भनिन्छ का दिन मनाइन्छ। 3 यस दिन साना नानीहरूलाई अक्षरारम्भ गराउने, नाक, कान छेड्ने र कतिपय समुदायमा घरायसी लेनदेनमा श्री पञ्चमीको भाका राखिने पनि प्रचलन छ। बुद्ध पूर्णिमा 1 भगवान गौतम बुद्धको जयन्ती बुद्ध पूर्णिमा वा वैशाख पूर्णिमाका दिन विश्वभर मनाइन्छ। 2 बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण, मृत्यु, वसोक पूर्णिमाकै तिथिमा पर्कुले यस दिन नपोल लगायत विश्वका बाध्य धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गरिन्छ। 3 नेपालमा सन् 2008 जेठ 8 गते बुद्ध जयन्तीका दिन पहिलो पटक सार्वजनिक बिदा तथा सन् 2012 फागुन 7 गते लुम्बिनीमा बुद्ध जयन्तीका दिन हत्या, हिंसामाथि प्रतिबन्ध घोषणा गरिएको थियो। विश्व शान्तिका अग्रदूत मानिएका गौतम बुद्धको जन्म जयन्तीका दिन संयुक्त राष्ट्र सङ्घीय प्रणालीमा पनि सन् 2002 देखि सार्वजनिक बिदा दिँदै आएको छ। माघी 1 माघी थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ। 2 माघे संक्रान्तिको दिन बिहान सबैजना नजिकैको खोलानालामा नुहाउन जाने चलन छ। नुहाइसकेपछि घरमा आए दाल, चामल, नुन छोएर आफूभन्दा ठूलालाई ढोग गरी आशीर्वाद लिइन्छ। 3 माघीमा गाइने गीतलाई धमारू भनिन्छ भने माघीमा नाचिने विशेष मगौटा नाच अगिप्ची पनि लोकप्रिय छ। 4 माघीमा आफ्नो चेलीबेटीहरूलाई उपहार दिने चलन छ। यसलाई थारू भाषामा निसराउ भनिन्छ। 5 माघीको दिन स्नान गरी तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारू समुदायमा छ। 6 दाङ देउखुरीमा पर्ने धार्मिक स्थल रिहार थारू समुदायको परम्परागत देवतानको रूपमा रहेको छ। त्यहाँको तातो कुण्डमा स्नान गर्न माघीको दिन भक्तजनहरूको ठूलो घुँचो लाग्दछ। त्यहाँ स्नान गरेमा मनोकामना पूरा हुने, निसन्तानले सन्तान पाउने भन्ने धार्मिक विश्वास छ। योमरी पूर्णिमा 1 योमरी पुन्नी वा योमरी पूर्णिमा हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिनमा नेवार जातिले मनाउने पर्व हो। 2 यो पर्व विशेषतः ज्यापु समुदायले मनाउने गर्दछन्। यो दिन विशेष प्रकारको परिकार योमरी बनाएर खाने गर्दछन्। योमरी खाइने भएकोले यसलाई योमरी पुन्नी, योमरी पूर्णिमा पनि भन्ने गरिन्छ। रमजान 1
रमजान इस्लाम धर्मावलम्बीहरूले 1 महिनासम्म अनिवार्य रोजा उपवास बसी मनाउने गर्दछन्। 2. रमजान महिना मुसलमानका लागि शुभ लाभको महिना मानिन्छ। 3. 1 महिनासम्म मनाइने यो चाडमा 7 वर्षदेखिका सबै व्यक्ति अनिवार्य रोजा उपवास बस्नुपर्ने हुन्छ। मुसलमानहरूको 5 महत्त्वपूर्ण कार्य रोजा, नमाज, हज, जकात र फितरा नियमानुसार गर्नुपर्ने तथा तिर्नुपर्ने भए पनि हजबाहेक सबै कार्य रमजान महिनामा प्राप्त गर्ने अवसर पाउने भएकाले पनि यो महिनालाई मुसलमानहरूले महत्त्वपूर्ण महिनाका रूपमा लिने गरेका छन्। 4. आर्थिक रूपमा सम्पन्नहरूले रोजाको समयमा गरिब, दीन दुखीहरूलाई दान गर्नुपर्छ। दान धार्मिक नियमानुसार गर्नुपर्ने हुन्छ, यसमा कसैले कम, कसैले बढी भने हुँदैन। रोजाको समयमा मुसलमानहरूले आफ्नो सम्पत्तिको 2.5% जकात कर निकाल्नुपर्छ। 5. 30 दिनको रोजा पूरा गरेपछि पुरुषहरू ईदगाहमा र महिलाहरू एकान्त ठाउँमा गएर सामूहिक रूपमा नमाज पढ्ने गर्छन् र अन्त्यमा एक आपसमा अङ्गालो मारेर ईद मुबारक भन्दै बधाई साटासाट गर्छन्। लक्ष्मी पूजा। 1. लक्ष्मी पूजा नेपालका प्रमुख पर्वहरूमध्ये एक हो। लक्ष्मी धनकी देवीलाई भनिन्छ। 2. तिथिअनुसार कार्तिक कृष्ण अमावस्याका दिन यो पर्व मनाइन्छ। 3. नेपालमा यो पर्व लक्ष्मी देवीको पूजा गरी घरभरि दियो बाली मनाइन्छ। नेपालमा यसलाई यमपञ्चकको एक भागको रूपमा मनाइन्छ। 4. वर्षका 4 महत्त्वपूर्ण रातहरूमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। यस दिन स्त्री जाति विशेष गरी कुमारी केटीहरूले घरघरै गई भैलो खेल्ने चलन छ। ल्होसार। 1. ल्होसार नेपालमा मनाइने एक प्रमुख चाड हो। यो बौद्ध धर्मावलम्बी समुदायले मनाउँछन्। 2. ल्होसार बौद्ध धर्म अनुयायी तामाङ, शेर्पा, गुरुङ, थकाली आदि जातिले आफ्नो रीति परम्परा अनुसार नव वर्षारम्भको अवसरको रूपमा यो पर्व मनाउँछन्। 3. यो पर्व एक भए पनि नेपालमा 3 प्रकारका ल्होसार मनाइन्छ। तमु ल्होसार, सोनाम ल्होसार र ग्याल्बो ल्होसारको रूपमा मनाइन्छ। तमु ल्होसार गुरुङ जातिले पुस महिनाको 15 गते, सोनाम ल्होसार युल्मो र तामाङ जातिले माघ शुक्ल प्रतिपदामा र ग्याल्बो ल्होसार शेर्पा समुदायले फाल्गुन शुक्ल प्रतिपदामा मनाउने चलन छ। 4. ल्होसारको अर्थ वर्ष वा साल भन्ने हुन्छ भने चाड वा सालको अर्थ नयाँ भन्ने हुन्छ। यसैले ल्होसारको अर्थ नयाँ वर्ष वा नयाँ साल भन्ने बुझिन्छ र यसै अनुरूप यस चाडलाई मनाउने गरिन्छ। 5. ल्होसार मनाउने समुदायले यस्तो ल्हो अर्थात् वर्ष 12वटा भएको विश्वास गरी 12 वर्षको नाम विभिन्न पशुपक्षीका नामबाट राखिएको हुन्छ। जस्तो मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, सुँगुर वर्ष गरी 12 वर्ष समाप्त भएपछि फेरि उही नाम दोहोर्याएर वर्ष गनिन्छ। 6. जान लागेको पुरानो वर्षको बिदाई गर्नका लागि ल्होसार आउनुभन्दा 2/3 दिन पहिलेदेखि लामाहरू आमन्त्रण गरी भव्य पूजा गरिन्छ। त्यसपछि आउन लागेको ल्होसारको लागि विशेष गरी घरहरू सजाइन्छ। घरको भित्ता पाखामा स्वस्तिक चिन्हहरू कोरिन्छन्। विभिन्न परिकार साथ आफन्त भेटघाट र मान्यजनबाट आशीर्वाद लिई यो पर्व मनाइन्छ। 7. ल्होसारको बिहान प्रातःकाल पानी लिएर देवतालाई शुद्ध पानी चढाई यो वर्ष मङ्गलमय वातावरणमा बितोस् भनी प्रार्थना गर्छन्। यसरी व्यक्तिगत र सामाजिक रूपमा ठूलो हर्ष उल्लासका साथ दशका मुनि 15 दिनसम्म ल्होसार मान्ने परम्परा छ। 8. ल्होसार पर्वका लागि नेपाल सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। विवाह पञ्चमी। 1. राजर्षि जनक, जानकी र याज्ञवल्क्यको पुण्यभूमि प्राचीन मिथिलाको राजधानी जनकपुरधाममा वर्षेनी मार्ग शुक्ल पञ्चमी तिथिमा राम जानकी विवाह पञ्चमी मेला लाग्छ। सितोपाख्यान उत्तरार्धमा सीता स्वयंवरका बारेमा उल्लेख भए अनुसार आश्विन पूर्णिमाका दिन अयोध्या नरेश महाराज दशरथ नन्दन राजकुमार श्रीरामचन्द्रले प्राचीन शिव धनुषलाई भाँचेको र त्यसपछि मार्ग शुक्ल पञ्चमी तिथिमा श्रीराम जानकीको शुभ विवाह भएको प्रसङ्ग उल्लेख गरिएको छ। उक्त विवाह भएको खुसियालीमा सम्झना स्वरूप जनकपुरधाममा प्रत्येक वर्ष विवाह पञ्चमी पर्व मनाउने परम्परा छ। राम र जानकीको स्वयंवर भएको जनविश्वास रही आएको उक्त स्थानमा विवाह पञ्चमीका दिन जनकपुरधाम स्थित राम मन्दिरबाट जन्तीसहित भगवान रामको डोला नगरको परिक्रमा गर्दै ल्याएपछि जानकी मन्दिरबाट बाजागाजा सहित लावा लस्करका साथ जानकीको डोला लगेर स्वयंवर गरिन्छ। त्यसपछि दुवै डोला नगरको परिक्रमा गर्दै जानकी मन्दिरमा पुगी मिथिलाको संस्कृति अनुसार वैवाहिक कार्यक्रम सम्पन्न गरिन्छ। विश्वकर्मा पूजा। 1. विश्वकर्मा पूजा प्रविधि र मेसिनरीहरूको पूजा गरी भगवान विश्वकर्मालाई सम्झने दिन हो। नेपालमा असोज 1 गतेलाई विश्वकर्मा दिवसको रूपमा मानिन्छ। केही जातजातिका मुख्य चाडपर्वहरू। 1.
तराईका हिन्दू छठ पर्व जितिया पर्व 2 थारू माघी सुखरात्रि 3 थकाली तोरनल 4 गुरुङ ट्रहुटे पर्व 5 राय चण्डी नाच 6 लिम्बू दान नाच 7 शेर्पा तामाङ गुरुङ लोसार 8 चेपाङ चुनाम। विभिन्न चाडपर्वका खाद्य वस्तु अक्षय तृतीया जौको सातु असारे 15 धीर चिरा साउन 15 खीर तीज दर दशैं मासु फलफुल तिहार सेलरोटी र मिठाई जनै पूर्णिमा क्वाटी छठ पर्व ठकुवा र कसार माघे संक्रान्ति खिच्रो फुरौला चाको। विभिन्न जातका पुरोहित लिम्बू फेदाङ्वा साम्वा राईमुपा तामाङ लामा वोपो चेपाङ पाडे गुरुङ ग्याब्रे नेवार गुभाजु देउभाजु सुनुवार नासो थारू भर्रा गुरुवा जिरेल नाक्सो बाहुन छेत्री पण्डित पुरोहित मगर भुसाल